नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्रद्धा अर्याल। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सरकारी स्वीकृति बिना प्रतिबन्धित मुलुक नजान प्रधानमन्त्री दाहालको आग्रह। रुसी सेनामा भर्ना भएका नेपाली फर्काउन पहल भइरहेको दाबी। यातायात विधेयकमाथि केन्द्रसँग छलफल गर्न प्रदेशका मन्त्रीहरू काठमाडौँमा। संसदीय समितिका सभापतिसँग सभामुख पनि छलफलमा। महोत्तरीको मटिहानी स्थित मुलुकै जेठो लक्ष्मी नारायण मठ लथालिङ्ग महन्त थुनामा परेको 1 वर्ष बितिसक्दा पनि गुठी संस्थानले गरेन नयाँ नियुक्तिको पहल। र आइसिसी अन्डर 19 विश्वकपमा नेपालको पहिलो खेल आज। न्युजिल्यान्डसँगको अपराजित यात्रा कायम राख्ने लक्ष्य। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको स्वीकृति विपरीत आफूखुसी रुस युक्रेन युद्धमा सामेल भएका नेपालीलाई फिर्ता तत्काल ल्याउनका लागि पहल भइरहेको बताएका छन्। तर नेपालले भन्ने बित्तिकै रुसले मानिहाल्ने स्थिति भन्ने नरहेको दाहालको भनाइ छ। असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलनबाट आज स्वदेश फर्किएका प्रधानमन्त्री दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग जागिर खाने नाममा कानुन विपरीत आफूखुसी विदेश जाने प्रवृत्ति रोक्नुपर्ने बताए। पुष्पकमल दाहालले यो परिणाम नआउनमा अब हामी किनभने रुससँग कुरा भइराखेकै छ। रुस युक्रेन दुईटै युद्धमा छन्। हामीले भनेको कुरालाई उनीहरूले कतिको प्रेसरको रूपमा लिन्छन् त्यो हेर्ने कुरा तपाईँ हामी सबै लाग्नुपर्छ यसमा। त सरकारले मात्रै गर्ने बित्तिकै सरकारले पठाएको पनि होइन। सरकारले भन्ने बित्तिकै चाहिँ रुसले मानिदिइहाल्ने पनि कुरो छैन। त्यसकारण यो हामी सबैको साझा प्रयास र लगातारको प्रयासले परिणाम निकाल्नु पर्छ। व्यापक जनतामा एउटा चेतना फैलाउनु पर्यो। जहाँ पा त्यही चाहिँ जागिर खाने नाममा चाहिँ नेपालको राज्यको नीति विपरीत, संविधानको मर्म विपरीत, हाम्रो लोकतान्त्रिक राष्ट्रिय स्वाधीनताको भावना विपरीत जहाँ पनि सेनामा भर्ती हुने, जहाँ पनि जाने, अझ बाटो छलेर जाने। फरक प्रसङ्गमा प्रधानमन्त्री दाहालले संसद खुलेपछि सङ्क्रमणकालीन न्यायका विषय सहमतिबाटै टुङ्गो लगाउने र शान्ति प्रक्रियालाई पूर्णता दिने दाबी गरे। टुङ्ग्याउने कुरा सहमतिबाट टुङ्ग्याउन मेरो पुरै कोसिस छ। मैले लगातार प्रमुख राजनीतिक दलका नेताहरूसँग वार्ता संवाद गरेको पनि छु र मलाई विश्वास छ अन्तिममा सहमतिबाट नै टिआरसी विधेयक टुङ्गिन्छ र शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने प्रक्रियाले गति लिन्छ। प्रधानमन्त्री दाहालले मन्त्री परिषद हेरफेरको विषयमा आफूले मन्त्रीहरूलाई सङ्केत दिइसकेको पनि बताए। 1 वर्ष पुरा भएको उपलक्ष्यमा जसरी सम्बोधन गरेको थिएँ मैले आफूले चाहिँ त्यही अनुसार गति बढाएको नै मलाई महसुस भएको छ। चाहे सिंहदरबारको कामको कुरा होस्, चाहे मन्त्रालयको ब्रिफिङको कुरा होस्, चाहे अवलोकनसँग सम्बन्धित कुरा होस्, या मन्त्रीहरूलाई टार्गेट दिएर पुरा नगरे राम्रो हुँदैन भन्ने किसिमले मैले कुनै न कुनै रूपले सङ्केत, यदि चाहिँ अब पनि सरकारको कामले गति लिएन र मन्त्रालयहरूले आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले पुरा नगर्ने हो भने मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ भन्ने कुरा मैले मान्य मन्त्रीज्यूहरूलाई भनेको पनि छु। त्यसकारण हामी गति लिने कोसिसमा छौँ। उनले युगाण्डा भ्रमण सफल भएको पनि दाबी गरे। माघ 4 गते युगाण्डा गएका प्रधानमन्त्री दाहालले असंलग्न आन्दोलनको सम्मेलनलाई सम्बोधन समेत गरेका थिए। त्यसपछिका विभिन्न देशका राष्ट्र र सरकार प्रमुख तथा प्रतिनिधिहरूसँग प्रधानमन्त्रीले भेटवार्ता समेत गरेका थिए। नयाँ संविधान जारी भएपछि राजनीतिक दल विभाजन गर्न सहज नहोस् भनेर केही कठिन प्रावधानसहितको राजनीतिक दल सम्बन्धी कानुन बनाइयो, जसको मुख्य उद्देश्य थियो सजिलै दल विभाजन गरेर हुने राजनीतिक चलखेल रोकियोस्। तर त्यो धेरै समय टिक्न सकेन र सत्तामा पुग्ने दलहरूले संशोधन गर्दै आफू अनुकूल प्रयोग गरे। कहिले ऐन संशोधन त कहिले अध्यादेशबाट कानुनी प्रावधान परिमार्जन गरी दल विभाजनलाई सहज बनाइयो। अहिले गठबन्धन सरकारले यही राजनीतिक दल सम्बन्धी कानुन परिमार्जन गरेर पहिलेकै व्यवस्था जगाउन खोजेको छ। रोचक त के छ भने दल विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याउँदा अहिलेकै गठबन्धन थियो भने अहिले पुरानै व्यवस्था अनुसार कठिन प्रावधानसहितको विधेयक पनि यही गठबन्धन सरकारले तयार पारेको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2078 भदौमा 20% सांसद वा 20% केन्द्रीय सदस्य मात्रले पनि दल विभाजन गर्न सक्ने गरी अध्यादेश जारी गरिदिए। त्यो बेला नेकपा एमाले विभाजन भएर एकीकृत समाजवादी बन्यो।
उता निर्वाचन आयोगले विवादमा रहेको जसपाको उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएपछि महन्त ठाकुरले समेत नयाँ दल दर्ता गरे। दुई पटक विघटनको प्रयास गरिएको सदन जोगाउनका लागि अध्यादेश जारी गरिएको तर्क गरिएको थियो। तर कानुनले भत्काएर दल फुटाउनु पर्ने बाध्यता थिएन, जुन अहिले ल्याएको संशोधन विधेयकले समेत पुष्टि गरेको छ। अस्थिरता रोक्न भनेर राखिएको त्यही व्यवस्थासहित अहिले राजनीतिक दल सम्बन्धी ऐन संशोधनको विधेयक सदनमा दर्ता गर्न तयार पारिएको छ। विगतमा तत्कालीन एमालेलाई नै विभाजन गर्ने उद्देश्यका साथ त्यो व्यवस्था राखिएको र अहिले कतै आफैतिर फर्किने त होइन भन्ने त्रासका कारण गठबन्धन सरकार पुरानै व्यवस्थामा फर्कन लागेको प्रमुख प्रतिपक्षीको बुझाइ छ। विगतमा गल्ती गरेका थियौँ भन्ने कुरा रियलाइज भएर त्यो महसुस भएर गर्न लाग्नु भएको भने त्यसलाई सकारात्मक रूपले लिनु पर्यो। तर चाहिँ फेरि हिजो कसैलाई विभाजन गर्नुपर्ने थियो, त्यसकारणले विभाजन सजिलो हुने कानुन बनाउने, अब आज कसैको विभाजन रोक्नुपर्ने छ, त्यसकारणले फेरि बलियो कानुन बनाउनु पर्ने। त्यो आफूलाई जे आवश्यक पर्छ त्यो आफ्नो निहित उद्देश्य पुरा गर्नको लागि दुरुपयोग गर्ने, यो प्रयोजनलाई चाहिँ कायम राख्नको लागि कानुनलाई चाहिँ तलमाथि गर्ने र यो तरिकालाई चाहिँ हामीले फेरि पनि निन्दा गर्नुपर्छ। त्यसो त नेकपा कालमा केपी ओली प्रधानमन्त्री हुँदा पनि दल विभाजनलाई सहज बनाउने गरी अध्यादेश जारी गरेका थिए, तर चौतर्फी विरोधपछि उनले फिर्ता लिए। फेरि देउबा प्रधानमन्त्री हुँदा जारी गरिएको अध्यादेश सदनबाट पास नभएपछि स्वतः निष्क्रिय भएको थियो। यो सँगै निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐनका केही दफा अध्यादेशबाट परिवर्तन गरिएकोमा हाल अध्यादेश निष्क्रिय भएकाले कानुन कार्यान्वयन गर्न असहज भएको भन्दै 1 वर्ष अघिदेखि नै गुनासो गर्दै आएको थियो। अहिले पुरानै व्यवस्था अनुसार अर्थात् दल विभाजन गर्नु परे सांसद र केन्द्रीय समिति दुवैतर्फ 40% सदस्य अनिवार्य हुनुपर्ने प्रावधान सहितको विधेयक तयार पारिएको गृह मन्त्रालयले जनाएको छ। सत्तारूढ दलका नेता भने आवश्यकताका आधारमा सरकारले कानुन परिमार्जन गर्न सक्ने तर्क गर्छन्। सरकारलाई मात्रै भन्नुभन्दा पनि नेपालको कन्टेक्स्ट तपाईँले बुझ्नु भएको छ। अहिले हाउसको चाहिँ त्यो के भन्छ नि सङ्ख्या पनि हामी त्यस्तै टाइपको छ। अब धेरै एउटै दलको बहुमत छैन, यो खिचडी टाइपको छ। खिचडी टाइप भएपछि सरकारलाई बाध्य भएर कहिलेकाहीँ त्यस्तो गर्नुपर्ने अवस्था पनि क्रिएट हुँदो रहेछ। दलहरूले लोकतान्त्रिक मूल्य र मान्यताका कुरा गरेर कहिल्यै थाक्दैनन्, तर संविधान र कानुनकै प्रावधानलाई भने सकेसम्म आफू अनुकूल बनाउने प्रयास गर्छन्। जुन मनसायका साथ राजनीतिक दल सम्बन्धी ऐन बनाइएको थियो, संशोधनपछि त्यही अवस्थामा पुर्याउने मात्रै होइन, त्यसलाई कायम राख्ने प्रतिबद्धता पनि जिम्मेवारहरूले लिनु अनिवार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। यातायात सम्बन्धी विधेयकमा केन्द्रसँग छलफल गर्न 7 प्रदेशका यातायात मन्त्री र सचिवहरू काठमाडौँ आएका छन्। यातायात व्यवस्था विधेयक, सडक सुरक्षा विधेयक लगायतका विषयमा छलफल गर्न संघीय भौतिक तथा पूर्वाधार मन्त्रालयले 7 प्रदेशका मन्त्री र सचिवलाई आमन्त्रण गरेको हो। मन्त्रालयले हिउँदे अधिवेशनमा विधेयक प्रतिनिधि सभा पठाउने तयारी गरेको छ। प्रदेशले आवश्यक कानुन बनाइसकेको अवस्थामा विधेयक नबाजिने गरी बनाउन पनि मन्त्रालयले प्रदेशलाई छलफलमा बोलाएको हो। छलफलमा सवारी चालक अनुमति पत्र नवीकरणको समय 10 वर्ष बनाउनेदेखि 6 लाख पत्र वितरण कसरी गर्ने भन्ने छलफल हुने जनाइएको छ। यसैबीच सभामुख देवराज घिमिरेले विषयगत समितिका सभापतिहरूसँग विधेयकहरूबारे आज छलफल गरेका छन्। महोत्तरीको मटिहानी स्थित नेपालकै जेठो लक्ष्मीनारायण मठका मान महन्त जगन्नाथ दास हाल थुनामा छन्। रूपन्देहीका सहायक प्रमुख जिल्लाधिकारीको कीर्ति सहिसाब गरी बैंकबाट 70 लाख रुपैयाँ झिकेको आरोपमा जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको पनि वर्ष दिन नागिसक्यो। महन्त नभएपछि मठ लथालिङ्ग छ, तर गुठी संस्थानले अर्को महन्त नियुक्तिको पहल गरेको छैन। देशका विभिन्न जिल्लामा 1300 बिघा जग्गा रहेको महोत्तरीको मटिहानी स्थित यो लक्ष्मीनारायण मठ हो। यस मठका मान महन्त जगन्नाथ दास वैष्णव कृत्य सही छाप मुद्दामा 1 वर्ष अघि पूर्वपक्षका लागि जेल चालान भए। त्यसै त मठमा पूजा अर्चना लगायत दैनिक क्रियाकलाप प्रभावित हुन थालेको छ भने जग्गा अतिक्रमणमा परिरहेको छ। कोई पर्व समय जो है से इनका कोई रुपया दे वाला नहीं, नैवेद्य के लिए कहीं दिक्कत हो जाता, मेयर साहब कही छी मेहर साहब कोई व्यवस्था करे छै, कभी कोनो गुठी केला तो जे ढंग से वो अपना चलबे छलकिन तै ढंग से दिक्कत भ रहल है। उत्सव महोत्सव करे में अस्त व्यस्त छै ना, मठ महंत बिना जत जत से जमीन सब छै वो धमाधम लोग घर बाने छै। अपना मन से गुठी के हाकिम दे रहल है, ओठाम आदमी रखने हैं, बहुत कोटा सिस्टम खर्चा दे रहल है, नौकर चाकर के भी दिक्कत है।
आयल गेल जे भी एहिठाम से भूखल चलि जाइ छै हुनका कहै जे बनलै जे खियैयौ, एकर अलावा कोई चीज नहीं मिल रहा है। साधु संत भी अभी से साधु संत के भी दिक्कत है। गाय सबके न देलकै त भूसा 4 क्विंटल किनली 700 रुपया अभी बाकी है जेना गुठी देलकै। जा देख लेल जाओ कितना भूसा है, कै दिन चलते। आ 8 गो गाय है या तोगा के इतना के दाना दै छियै, पर गाय जीते से कहू। स्थान के व्यवस्था तहस नहस भ गेल है, जे जही संपत्ति है वही लोक लुटैया खाइया। मनमोहन पूर्वजका लागि जेल चलान भएको पनि लामो समय भइसक्यो, तर गुठी संस्थानले यहाँ नयाँ महन्त नियुक्ति गर्न सुरसार नै गरेको छैन। मनमोहन नहुँदा मठको नगद र जिन्सी आम्दानीको लेखाजोखा र खर्च गर्ने बाटो बन्द छ। बाल बल्ल महन्तको मृत्यु भएमा वा कारबाहीमा परेमा संस्थानले नयाँ नियुक्ति गर्नुपर्ने नियमावलीमा उल्लेख छ, तर नयाँ महन्त नियुक्तिमा चासो नदेखाएको संस्थानले मठको रेखदेखमा समस्या भएको भने स्वीकार गरेको छ। साधुको काम हामी कर्मचारी भएर गर्नु पर्या छ, त्यो गाह्रो भइरहेछ। हामी साधुको अब साधु सनातन धर्मावलीहरूलाई कसरी स्वागत गर्नुपर्छ, कसरी सेवा गर्नुपर्छ त्यो हामीहरूलाई त त्यति थाहा हुँदैन। आफ्नो स्थानीय तहभित्र रहेको यो मठ लथालिङ भइसक्दा पनि मठ्यानी नगरपालिकाले महन्त नियुक्तिमा गुठी संस्थानलाई कुनै दबाब दिन सकेको छैन। बढीभन्दा बढी राजनीतिकरण गर्ने कामहरू भयो क्या। अब मलाई विरोधी ठान्दियो, अरूलाई समात्यो, अरूलाई उ गर्यो। तपाईँको मन्त्रीजीदेखि लिएर तमाम मान्छेहरूको बढी यानि कि केन्द्रबाट सोधेरै लाद्ने कुराहरूमा विशेष हो। स्थानीयलाई केही थाहा भएन क्या। हामीले के भन्यो भने गुठी र स्थानीय निकाय मिलेर चाहिँ को छन् त यसको उत्तराधिकारी, को प्रमाणबाट चाहिँ पुग्दो रहेछन्, त्यसलाई चाहिँ स्थानीय रूपमा चाहिँ समन्वय गरेर चाहिँ तोकौँ न भनेको हामी। त्यस किसिमको पहल कहीँ कतैबाट चाहिँ अहिलेसम्म हुन सकेको छैन। लक्ष्मीनारायण मठको सम्पत्ति संरक्षण र दैनिक गतिविधि सञ्चालनका लागि गुठी संस्थानले गम्भीरता देखाउन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, मटिहानी महोत्तरी। अब जनमतमा आजको प्रश्न। जनमत नेपाल भारत सीमाका विषयमा किन बारम्बार विवाद हुने गरेको होला? ए भारतको बल मिच्याई, बी कूटनीतिक पहल नपुगेर, र सी खुला सीमा भएर। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्यूज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकार भन्छ हामी खर्च कटौतीको अभियानमा छौँ, तर मन्त्रीहरू भने आफूले गरेका सामान्य कामको प्रचारका लागि पनि फजुल खर्च गरिरहेका छन्। त्यसमाथि गोष्ठी र कार्यक्रममा सहभागी हुनुलाई नै मन्त्रीहरूले उपलब्धिका रूपमा व्याख्या गरेका छन्, त्यो पनि किताब नै छापेर। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बुधबार कार्यक्रम नै गरेर आफ्नो 1 वर्षको प्रगति विवरण सार्वजनिक गरे। 2079 माघ 3 देखि 2080 माघ 3 गतेसम्म गरेका काम भन्दै उनले 15 पेजको पुस्तिका र झन्डै 10 मिनटको डकुमेन्ट्री नै सार्वजनिक गरे। मन्त्री किराँतीले नीतिगत सुधारको लागि 1 दर्जनभन्दा बढी ऐन, नियम, नीति र निर्देशिकाको मस्यौदा तयार भएको उल्लेख गरेका छन्। वायु सेवा निगमको संरचनागत सुधारमा भएको प्रयास, दुर्गम उड्ने साना जहाज खरिद प्रक्रिया अन्तिम चरणमा पुगेको, न्यारो बढी लिजमा लिने तयारी भएकोलाई उनले उपलब्धि भनेका छन्। तर वायु सेवा निगमको सुधारमा भने कुनै प्रगति भएको छैन। त्यति मात्र होइन, इजरायलबाट विद्यार्थी उद्धार गरेको, सिनामङ्गलमा बनेको नेपाल नागरिक उड्डयन प्राधिकरणको भवन उद्घाटन गरेको, पशुपतिमा सरसफाइ गरेको सम्मलाई उनले उपलब्धि भनेका छन्। तर गर्नै पर्ने काम नयाँ हवाई रुट, पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन र नेपाली वायु सेवा कम्पनीलाई युरोपियन युनियनको कालो सूचीबाट हटाउनु पर्ने चुनौती उनले पार लगाउन सकेका छैनन्। 10 लाख पर्यटक भित्र्याएर लक्ष्य पूरा गरेको उनले दावी गरेका छन्। तर पर्यटन बोर्डसँगको सहकार्य गर्न नसक्दा पर्यटन प्रचार प्रसार गर्ने विश्वको मञ्च WTMमा नेपालले भाग नै लिन पाएन। हामी काम धेरै खोजेका छैनौँ, हामीले काम थोरै खोजेका छौँ, तर राम्रो हुनु पर्यो, सस्टेनेबल हुनु पर्यो भन्ने मात्रै खोजेका छौँ। नीतिगत कुराहरू हामीले खोजेका, नीतिगत कुरामा सुधार गर्नु पर्यो भनेर खोजेका छौँ। साधारणतया मन्त्रीको र पर्यटन बोर्डको ट्युनिङ नमिलाएको कारणले WTM जस्तो एउटा पर्यटन फेयर पनि हामीले गुमाउनु पर्यो, OTM गुमाउनु पर्यो। त्यो हुँदाहुँदै गर्दाखेरि हामीले बर्लिनको ITB पनि गुमायौँ। राज्य कोषको रकम खर्चेर सामान्य उपलब्धि सार्वजनिक गर्न पुस्तिका छाप्ने अर्का मन्त्री हुन् सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा। 1 वर्षको कार्य प्रगति समेट्न छापिएको 40 पृष्ठको पुस्तिकामा कुनै उल्लेख्य काम देखिँदैन।
मन्त्री शर्माले सूचना प्रविधिको क्षेत्रमा उल्लेख्य फड्को मारेको दावी गरेकी छिन्, तर विज्ञापन बजार सुक्दा आम सञ्चार क्षेत्रमा परेको असर, एनसेल खरिद बिक्री विवाद, टेरामक्स र एमडिएमएस प्रकरणमा भएको भ्रष्टाचारको छानबिन र इन्टरनेट सेवा प्रदायकलाई 2 अर्ब रुपियाँ कर तिराउने कि नतिराउने भन्ने विवाद कायमै छ। सरकारी सूचना सुरक्षित गर्नका लागि गर्नै पर्ने डाटा सेन्टरको व्यवस्थापनमा पनि ठोस प्रगति छैन। कृत्यगत झन्झट के कारणले भए भने ऐन नियम कानुन कार्यविधि त्यो किन परिवर्तन नगरे भनेको जवाफै छैन। त्यो परिवर्तन फेरि मन्त्रालय बाहेक गर्नै सक्दैन। यो सुब्बा खर्दाले गर्ने काम पनि होइन, जिएमले गर्ने काम पनि होइन। यो त्यो माथिल्लो लेभल संसदले गर्न, ऐन भनेर संसदले बाहेक गर्नै सक्दैन। नेपाली सफ्टवेयर राम्रो छैन, नेपाली सफ्टवेयरले यो गर्न सक्दैन, ऊ गर्न सक्दैन, एरर आउँछ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने जुन बहानामा नेपाली सफ्टवेयरहरू क्यापेबल हुँदा पनि नेपाली सफ्टवेयर रिप्लेस गरेर महँगो पैसा तिरेर जुन सफ्टवेयर खरिद प्रक्रियाहरू अगाडि बढेको छ, त्यसमा चाहिँ मुखदर्शक भएर सरकार बसेको छ। त्यो रिपोर्टमा हामीले हेऱ्यौँ, सरसर्ती हेऱ्यौँ, पढ्यौँ, अध्ययन गऱ्यौँ, एनालाइसिस गऱ्यौँ, कहीँ कतै पनि सूचना प्रविधिको क्षेत्रलाई उद्योग रूपमा विकास गर्नुपर्छ भन्ने पहल सुरुवात कहीँ कतै देखिएन। त्यो चाहिँ एउटा दुर्भाग्यपूर्ण हो। डिजिटल युगमा भएकै उपलब्धि जनतासम्म लैजान पनि डिजिटल माध्यमकै प्रयोग गर्न सकिन्थ्यो, तर गरेनन्। पर्यटन मन्त्रीको यो पुस्तिका छाप्न 40,000 खर्च भएको सचिवालयले जनाएको छ। रकम हेर्दा उति ठुलो नभए पनि सामान्य उपलब्धि देखाउन राज्य कोषबाट अनावश्यक रूपमा खर्च गरिएको छ। राज्यको रकम दोहन गरेर आफ्नो प्रचार गर्ने यी सामान्य उदाहरण मात्र हुन्। मन्त्री परिषदमा खाजा कटाएर लोकप्रिय निर्णय गरेको दावी गर्दै आएको सरकारले यस्ता फजुल खर्च कम गर्न भने ध्यान दिन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सुरज खड्काका साथ भरत रावल, काठमाडौँ। कान्तिपुर समाचार अहिले सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।